के भएको गुरु यस्तो? मेरो उपचार गरौँ मैले चिना त थिइन यसलाई चाहिँ थाहा छ कि अरे मलाई त थाहा थिएन के कति भयो अब हुन्छ गुरु हुन्छ। दर्शकबहिनी धेरैजनाले चाहिँ सुभाष गुरुको लागि चाहिँ फोन गर्नुभएको थियो र उहाँ कहिले छुट्टीमा हुनुहुन्छ र कहिलेदेखि फेरि उपचार गर्नुहुन्छ, नेपाल आउनुहुन्छ हुन्न भन्ने विषयमा धेरैजनाले मलाई फोन गरिसके पश्चात यो भिडियो बनाउन एकदमै बाध्य भएको छु। मसँग जोडिनु भएको छ सुभाष लट्टे झाँक्री गुरु। गुरु दर्शन नमस्ते। सन्चै हुनुहुन्छ? हजुर हजुर। अनि अब गुरु तपाईँ अब नेपाल आउने भन्नुभयो होइन, अब धेरैजना मान्छे चाहिँ तपाईँलाई भेट्नको लागि चाहिरहेछन् होइन, धेरैजना बिरामीहरू पनि हुनुहुँदो रहेछ, मलाई धेरैजनाको फोन आएको छ र कतिजनालाई त मैले डाइरेक्ट तपाईँको नम्बर दिएको छु, सायद उहाँहरूले फोन पनि गर्नुभयो होला तपाईँलाई होइन। अब तपाईँलाई भेट्नको लागि चाहिँ कहिले आउँदा हुन्छ त्यहाँ तपाईँको ठाउँमा आसाम? त्यसको लागि विशेष गरी कस्तो छ भन्दाखेरि चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ मणिपुरको लासे भनौँ न अब यो काङ्ला कुमी जग्गामा आएर बसेछु म। अब सक्दो छ अब दुई दिन जस्तो लाग्ला, मेरो हिजो 12 तारिकबाट 13 कार्य भयो हजुर हजुर, र 12 13 हजुर आज 13 तारिक कार्य तक कार्य गरेको बादमा म चाहिँ यो सम्पन्न गरे चाहिँ म आसाम मेरो गाउँ मेरो ठाउँमा चाहिँ हजुर हजुर कार्य सुरु गरौँ, जति नै नेपाल मान्छेहरू छ मानिसहरू छ भक्तगणहरू छ लट्टे झाँक्री लट्टे गुरु उहाँको जो देवी देवता मान पक्का प्युठानी झाँक्रीलाई मानेको छ उहाँले आउनुहोस् उपचार गर्नुहोस्। र अस्ति पनि यी झापाबाट आएको थियो हजुर गयो उहाँहरू, आउनुहोस् आएर राम्रो भएर जानुहोस्। भक्त छ परमात्मा परमेश्वरको जति गुरु ज्ञान दिएको छ मलाई म राम्रो गर्छु, परम्परामा हिँड्छु, पत्रम वरस्तामा हिँड्दैन हिँड्दैन बस आउनुहोस्, श्रद्धा लिएर आउनुहोस्। लट्टे झाँक्रीले पक्का राम्रो गर्छ, युठानी झाँक्रीले राम्रो गर्छ भन्दै आउनुहोस्, पक्का म राम्रो गर्छु। तपाईँकोमा आउँदाखेरि खास कहाँदेखि आउनु पर्यो गुरु भन्ने जाँदाखेरि चाहिँ कसरी भन्दाखेरि चाहिँ यतातिर सिलिगुडी सिलिगुडी सिलिगुडीबाट बस आउँछ, डाइरेक्ट सिधै मेरो घरकै आगै गिर्छ त्यो गाडी, त्यहाँनिर घर छ मान्छे किनेर ओर्लिनु गुरु त्यो काँक्री भित्ताबाट सिलिगुडी आउनुहोस्, सिलिगुडीमा त्यहाँनिर छ यो अरुणाचल जाने बस छ बम्डिला, हजुर हजुर बम्डिला जाने बस छ त्यो, त्यो मेरो घरका ठाउँमा गिर्छ। ए बम्रिला जाने बसमा चढ्नु, त्यहाँदेखि चढेपछि उता के भन्ने ठाउँ ओर्लिनु त तपाईँको त्यहाँ ओर्लिने ठाउँ चाहिँ चार द्वार
चारद्वार फर्स्ट गेटमा ओर्लिनु भन्नु होइन, त्यहाँ ओर्लिनु हजुर, कुन ठाउँ कुन ठाउँ भन्नुभयो? चारद्वार, चारद्वार फर्स्ट गेट भन्नुभयो नि, त्यहाँदेखि त्यहाँ रिक्सावालाहरूलाई चाहिँ हामीले कहाँ जाने भनेर सोध्नु, होइन अब कहिले तपाईँको फोन, कहिले तपाईँको फोन नलाग्नु सक्ला, अब कहिले नेटवर्कको चाहिँ प्रब्लमहरू समस्याहरू आउन सक्ला होइन। त्यो चारद्वार फर्स्ट गेटमा ओर्लेपछि चाहिँ त्यो तपाईँको ठ्याक्कै गाउँमा चाहिँ आउनको लागि त्यो रिक्सावालाहरूलाई चाहिँ कहाँ जाने भनेर सोध्यो भने हामी कहाँ ओर्ले त्यो ई रिक्साहरूलाई चाहिँ कहाँ ओर्लिने भन्नु, त्यो चाहिँ भन्नु न। होइन गुरु गुरु सुन्नु न, जस्तो सुन्नु न गुरु सुन्नु न, त्यो के अरे आसामको तेजपुर आइसके पश्चात त्यो के अरे के गेट अरे के गेट पो भन्नुभयो, फर्स्ट गेट चारद्वार फर्स्ट गेट चारद्वारको चारद्वारमा फर्स्ट गेट चारद्वार त्यहाँ ओर्लिनु, सुन्नु सुन्नु न गुरु सुन्नु न, त्यहाँ ओर्लेपछि त्यहाँ ई रिक्साहरूलाई चाहिँ त्यहाँ तपाईँको घरको त्यो चोकमा यो चोकमा जाने भन्नु, ए हुन्छ गुरु हुन्छ, ल हामी यहाँबाट 16 तारिक बेलुका हिँड्छौँ है त, ए हस् गुरु हस्। अनि हजुरको चाहिँ अब कति दिन छुट्टी, अनि हजुर अरूलाई कति दिनसम्म चाहिँ अब उयो गर्न मिल्छ, उपचार गर्न मिल्छ त्यो पनि भनिदिनु होला, पछि फेरि अब पछि ढिलो पनि आउन सक्ला, ल ठिक छ गुरु। दर्शकवृन्द, हाम्रो सुभाष गुरु चाहिँ मसँग प्रत्यक्ष जोडिनु भएको छ, धेरैजनाले मलाई फोन गर्नुभएको थियो र उहाँको नम्बर पनि मैले डाइरेक्ट भिडियोको स्क्रिनमा राखिदिएको छु होइन, उहाँलाई पनि डाइरेक्ट फोन गर्न सक्नुहुनेछ, उहाँले फोन उठाउनु भएन भने मलाई फोन गर्नुहोला। हामी 16 तारिक यहाँबाट काँकरभिट्टाबाट सिलगढी जान्छौँ र सिलगढीबाट चाहिँ नाइट पक्रिनु पऱ्यो नि त, नाइट गाडी हस् हस्, त्यो नम्बर मलाई पठाइदिनु होला र त्यो नम्बर पनि म भिडियोको स्क्रिनमा राख्नेछु, गाडीको नम्बर होइन, र त्यो नम्बरमा पनि हामी फोन गर्दै पनि हामी सुभाष गुरुको घरसम्म पुगेर तपाईँहरू उपचार गर्नुहोला पनि भन्न चाहन्छु। यसपालि म पनि जाँदैछु, पछि म सधैँभरि नजान पनि सक्छु, र यदि तपाईँलाई यो भिडियो एकदमै काम लाग्छ होला, कसरी जाने के जाने भन्ने विषयमा, तपाईँ नेपालको जुनसुकै ठाउँबाट आउनुहोस्, काठमाडौँतिरबाट आउनुहोस्, जहाँबाट आउनुहोस्, तपाईँ सिधै काँकरभिट्टा आउनुहोस्, काँकरभिट्टाबाट सिलगढी जाने, सिलगढी थोरै नजिकै छ, त्यहाँबाट चाहिँ डाइरेक्ट आसामको बस पाउँछ, र कहाँनिर ओर्लिने भन्ने कुरो चाहिँ उहाँले भन्नुभएको छ, फर्स्ट गेट चारद्वारमा ओर्लिसके पश्चात त्यहाँदेखि ई रिक्सा गरेर सुभाष गुरुको घरमा जाने भन्दाखेरि जसले पनि लगिदिने खालको कुराहरू उहाँले गर्नुभयो। हामी जाँदैछौँ, हामी जाँदा जाँदै पनि भिडियो तपाईँहरूलाई जानकारी दिनेछौँ बाटोको विषयमा, र कस्तो कस्तो बिरामीहरूलाई उहाँले उपचार गर्नुहुन्छ भन्ने विषयमा पनि तपाईँलाई राम्रोसँग थाहा छ, र धेरैजना निको भइसकेको कुरा पनि तपाईँहरूलाई राम्रोसँग थाहा छ। गुरु समय दिनुभयो, धन्यवाद छ है, हामी 16 तारिक भेटौँला, 17 तारिक बिहान भेटौँला। हस् गुरु, ल ल ल गुरु, 17 तारिक भेटौँ है त, हस् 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 हस्।